नमस्कार दर्शकबिन, म बबिता मादेन। यहाँहरूलाई हिमालयन नेटवर्कमा हार्दिक स्वागत छ। दर्शकबिन, जस्तो कि यहाँहरूलाई विदित भएकै कुरा हो, ठीक यतिखेर समय राजनीतिको संक्रमण कालबाट हिँडिरहेको छ। यता केन्द्र सरकार अनि राज्य सरकार दुवै सरकारहरू पहाडको स्थायी समाधानबारे तत्परता देखाइरहेको भए तापनि सरकारद्वारा सोचिएको समाधानले कतै भोलिको दिनमा पहाडको निम्ति संकट पो निम्त्याउने हुन् कि भन्ने एउटा प्रश्न पनि छँदैछ। र यो प्रश्न सँगसँगै अर्को प्रश्न के छ भने के अब पहाडले न्याय पाउने हुन् त? पहाडलाई लिएर सरकारहरू कति इमानदार, वा त सरकारद्वारा बुनिएको कूटनीतिको शिकार बन्नुपर्ने हो कि फेरि एकचोटि पहाड? यस्तै तमाम प्रश्नहरू छ र यस्तै जिज्ञासाहरू लिएर आज हामी पहाडकै एकजना बौद्धिक व्यक्तित्व, गोर्खा समुदाय भित्रकै एकजना बौद्धिक व्यक्तित्व र गोर्खा समुदाय भित्रको मात्र नभएर सर्व समुदाय भित्रकै एकजना बौद्धिक व्यक्तित्व डाक्टर महेन्द्र पी लामा समक्ष छौं। दर्शकबिन, म यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नमस्कार सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद हजुर सर, हिमालयन नेटवर्क च्यानललाई मलाई निम्त्याउनु भएको लागि अनि सबै दर्शकवृन्दलाई हार्दिक शुभकामना पनि। सर, हामी सिधै कुराकानीमा आउँ है। र अहिले घरि धेरैवटा चर्चाहरू चुलिएको छ। यता केन्द्र सरकारले दिने पीपीएस, राज्यले दिने पीपीएस, यो त छँदैछ सर। यसबारे पनि म यहाँसँग जिज्ञासा राख्नेछु, तर सबैभन्दा पहिला सरबाट म यो जान्न चाहन्छु कि बङ्गालमा तृणमूलले विधानसभा चुनाव जित्यो, यता केन्द्र सरकारले पहाडको स्थायी समाधानबारे कुरा उठायो। केन्द्र सरकारले स्थायी समाधानबारे कुरा उठाउने साथ यता राज्य सरकारले पनि हामी पीपीएस गरिदिनेछौँ भनेर अग्रसर भइरहेको छ अहिले। र यसरी पहाडलाई लिएर आखिर दुवै सरकारहरू बीच प्रतिस्पर्धा गरिनु पछाडिको रणनीति चाहिँ आखिर के कस्तो हुन सक्ला? हेर्नुहोस् है, तपाईले भन्नुभएको चाहिँ हाम्रो अहिले अति नै नाजुक स्थितिमा हामी सबैजना अघि बढिरहेका छौँ हैन? अनि यसमा राम्रो पक्षहरू पनि छन्, अलिकति आघातपूर्ण पक्षहरू पनि छन्। राम्रो पक्षहरूमा तपाईले भन्नुभएको जस्तै केन्द्र सरकार र बङ्गाल सरकार दुवै सरकारले अब दार्जिलिङको लागि, भारतीय गोर्खाहरूको लागि र डुवर्सको लागि हामी एउटा स्थायी समाधान राजनैतिक खोजेरै निकाल्छौँ भन्ने उनीहरूले हामीलाई भन्दै आएको हो। तर अब आघातपूर्ण स्थिति केले आयो भन्दाखेरि दार्जिलिङ अति नै अँध्यारो कालमा यति बेला गुज्रिरहेको छ। दोस्रो कुरो, दार्जिलिङको अहिलेसम्म पनि दार्जिलिङका राजनैतिक दलहरूमा, राजनैतिक नेताहरूमा एकमत छैन। अनि तेस्रो कुरो, नेता साथीहरू नै अन्योलता र दुविधामा चुर्लुम्मै डुबेर बसेका छन्। उनीहरूले बाहिर बाहिर यत्रो वर्षसम्म गोर्खाल्यान्ड छुट्टै राज्य भन्नेहरू आज उनै नेताहरू खुल्ला मञ्चमा आएर के भन्न थाले भन्दाखेरि हामीलाई बङ्गालभित्रकै समाधान चाहिन्छ भन्ने होइन। अब यसको माने उनीहरूकोमा दृढ सङ्कल्प पनि थिएन रहेछ छुट्टै राज्यको लागि, र त्यो सँगसँगै आत्मविश्वास पनि थिएन रहेछ उनीहरू सँगसँगै। ठिकै छ, अब जे भयो भयो। अब भारत सरकार र बङ्गाल सरकारले जब तपाईँ हामीलाई राजनैतिक स्थायी समाधान दिन्छु भनेपछि तपाईँ हामी त तत्पर हुनु पर्यो नि त हैन? बहस गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, त्यो भित्र के छ कसो छ, हामीले भनेको कुरो हो कि होइन, छ कि छैन भनेर खोज्नु पर्यो नि त। अहिलेसम्म पनि त्यस्तो खोज्ने केही गर्ने जमर्को म देख्दिनँ। सर, जस्तो कि हाम्रो तर्फबाट यस प्रकारको एउटा जमर्को चलेको छैन, त्यो पनि ठिकै हो है। म यसबारे पनि अझै म कुरा राख्छु सरलाई। तर सरकारको नीति चाहिँ के हुन सक्ला सर? जस्तो प्रकारले अहिले केन्द्र र राज्य दुवै सरकारहरूले चाहिँ हामी पहाडको समाधान गरिदिन्छौँ भनेर अग्रसर भइरहेको छ, यस पछाडिको रणनीति चाहिँ के कस्तो हुन सक्ला?
हेर्नुहोस् है, दुईटै सरकारले एउटा कुरो त थाहा पायो हैन, दुईटै सरकारले अब एउटा कुरो त रियलाइज गर्यो कि दार्जिलिङलाई त्यहाँको के अरे जनता जनार्दनलाई यो सानो तिनो कुरोले के अरे सन्तुष्टि नल्याउने रहेछ भन्ने कुरो त थाहा भयो। अब बङ्गालकै हेर्नुभयो भने हिजो मैले भन्दै थिएँ 1958 देखि मोडल सुरु गरेको घरि दार्जिलिङ डेभलपमेन्ट कमिटीदेखि लिएर भाषाको के अरे प्रशासनिक व्यवस्था दार्जिलिङमा देखि लिएर सिद्धार्थ शङ्कर रेज्यूले 1976 मा दार्जिलिङ हिल काउन्सिल एक्ट पास गरेको देखि लिएर सीपीएम गभर्नमेन्टले हिल अफेयर्स डिपार्टमेन्ट खोलेर त्यस्तो प्रकारले धेरैवटा कुरो भयो, अन्तमा गएर जीटीए बन्यो हैन। अनि यो सबै मोडल फेल भयो भनेर बङ्गाल सरकारलाई पनि थाहा छ। ममता ब्यानर्जीज्यूलाई नै हेर्नुहोस्, गत 5 वर्ष 6 वर्ष 10 वर्षमा उहाँ कति ताल दार्जिलिङ जानुभयो, अनि कति ताल दार्जिलिङबाट न्यास्रो अनुहार लिएर फर्किनु भयो, अनि र पनि कति ताल फेरि दार्जिलिङ गएर म केही दिन्छु भनेर जानुभयो। त्यो पनि तपाईँले देख्नु भएको हैन, सेटब्याकै सेटब्याक उहाँलाई। यो नेता छान्दा पनि हुँदैन, अर्को नेता छान्दा पनि हुँदैन, यो दिँदा पनि हुँदैन हैन, हकार खाइन्छ, गाली खाइन्छ उहाँले पनि देख्नुभयो। भारत सरकारले पनि त्यही भयो, दुईवटा ट्राइपार्टाइट एग्रिमेन्ट साइन गर्दाखेरि पनि दार्जिलिङमा हुनुपर्ने कुरो अगाडि बढेन, अनि दार्जिलिङको मान्छेहरूले फेरि मुभमेन्टको एजिटेसनको हैन फेरि त्यही पथ लियो भन्ने खालको दुईटालाई रियलाइज भएपछि अब दुईटै सरकारले केही न केही त ठुलै गर्नुपर्छ भनेर तय गरेको छ हैन। अब यो तय गर्दाखेरि सबैभन्दा ठुलो कुरो यसमा भूमिका चाहिँ हाम्रै हुन्छ। उनीहरूले तय गर्दाखेरि फेरि त्यस्तै सानै सोचेको छ भने त तपाईँ हामी फेरि त्यही भड्काडुमा पर्छौँ। हामीले के भन्दैछौँ भन्दाखेरि तय गर्नुको अगाडि नै हाम्रो कुरा सुन्नुहोस्, अनि अब हामीलाई चाहिँ पर्मनेन्ट सोल्युसन मात्रै नचाहेर हामीलाई चाहिँ सबैलाई पुग्ने गरिकन मनाज्ञ पुग्ने गरिकनको सोल्युसन दिनुहोस् भनेको होइन त। अनि यो बारेमा हाम्रो डिस्कसनै भएको छैन। आज पनि तपाईँले राजनैतिक दलका नेताहरूलाई एकत्रित बनाएर सोध्नु भयो भने केवल गोर्खाल्यान्ड भन्छन्, तर कसरी ल्याउने, किन ल्याउने, कसलाई भन्ने, ट्राइपार्टाइटमा को जाने भन्ने कुरो अन्यलतामा उनीहरू यति गहिरो ढङ्गमा रुमलिरहेको छ। मलाई त कहिले कहीँ यो सब देख्दाखेरि अति नै दुःख लाग्छ बहिनी। हजुर, जस्तो कि सरकारले कुनै पनि एउटा व्यवस्था यदि पहाडमा लागू गरिदिइहाले, सरकारद्वारा लागू गरेको कानुन त हतपत संशोधन हुन मुस्किल छ र त्यो कानुन पनि हटाउन पनि मुस्किल छ, र जे गर्नुपर्छ सरकारले घोषणा गर्न अघि नै गर्नुपर्ने हो वास्तवमा। तर अहिले त्यसको पहल भइरहेको छैन र सरलाई म यही सोध्न चाहन्छु कि यस प्रकारको सरकारद्वारा कुनै पनि व्यवस्था लागू हुन अगाडि यदि हाम्रो तर्फबाट पहाडले अथवा गोर्खा समुदायले पहल गर्नुपर्ने हो भने त्यो कस्तो प्रकारको कदम चाहिँ उठाउनु पर्ने हो त सर? म यहाँबाट जान्न चाहन्छु यो कुरालाई। हेलो हेलो हेलो, सुन्नु हुँदैछ कविता बहिनी? हजुर, यसमा के हुन्छ भन्दाखेरि हामीले भारत सरकार र पश्चिम बङ्गाल सरकारलाई अगाडि गएर भन्नुको अगाडि हामीलाई चाहिँ यो चाहिन्छ भनेर होइन। कारण हामीमा जाँदाखेरि हामी विभाजित हुनु हुँदैन, हामी एकत्रित भएर जानुपर्छ। गोजामुमुदेखि लेखेर सीपीआरएम सम्म, गोरामुमुदेखि बीजेपी सम्म, अहिलेको नयाँ पार्टीहरू गोर्खा लिगहरू सबै एकत्रित भएर जानुपर्छ। अनि एकत्रित भएर जानेमा त्यहाँको बिजनेस कम्युनिटीदेखि लिएर हामी नागरिक समाजका सदस्य, संगीतज्ञ, साहित्यिक, पत्रकार साथीहरू अनि जम्मै जनजाति जातका साथीहरू होइन, के अरे समाजका साहित्यिक सामाजिक संस्थाका
प्रतिनिधिहरू जानुपर्छ। अनि जानुको अगाडि तपाईँ हामीहरूमा एउटै माग हुनु पर्यो होइन कि हाम्रो छुट्टै राज्य हुनुपर्छ भनेर। तर आज स्थिति के छ भन्दाखेरि मैले यसो बुझेर पढेर ल्याउँदाखेरि आज स्थिति हामी यो जम्मै एकत्रित हुने त एउटा फोरमै बनिएको छैन होइन, तै छाड र मै छाड भइरहेको छ आज पनि। त्यो बाहेक हामी क्लियर छैनौँ। तपाईँलाई हामीलाई अहिलेसम्म पनि क्लियर छैनौँ कि तपाईँ हामीलाई बङ्गालभित्रको व्यवस्था चाहिएको कि बङ्गालदेखि बाहिरको व्यवस्था चाहिएको, एउटा यो कुरो भयो। मैले हिजो मात्रै भन्दै थिएँ तपाईँ हामीलाई भारतीय गोर्खाहरूको लागि समाधान चाहिएको कि दार्जिलिङमा बस्ने गोर्खा र डुवर्स क्षेत्रमा बस्ने जाति जनजातिहरूलाई तपाईँलाई सोल्युसन चाहिएको होइन। तपाईँलाई आइडेन्टिटीको चिनारीलाई ल्याउने, चिनारीलाई फर्काइ ल्याउने, चिनारीलाई अझै मजबुत बनाउने समाधान चाहिएको कि तपाईँलाई विकास रूपी समाधान चाहिएको। अनि अन्तमा तपाईँलाई कन्स्टिट्युसनल संवैधानिक समाधान चाहिएको कि संविधानदेखि बाहिरसम्म। यो बारेमा अहिलेसम्म पनि तपाईँले 5 जना नेतालाई अगाडि राख्नुभयो भने 5 जना नेताले अलग अलग कुरा गर्छन्। देख्नुभयो तपाईँले होइन। अहिले त नेताहरूले के भन्नु थाल्यो भन्दाखेरि हामीलाई विकास पनि चाहिन्छ, हामीलाई आइडेन्टिटी पनि ठिकै छ, हामीले बसेर गर्नु पर्यो। अनि यदि तपाईँलाई बङ्गालभित्रकै सोल्युसन चाहिन्छ भन्नेहरू चाहिँ बहुमतमा छन् भने लु न त बङ्गालभित्र के चाहिँ सोल्युसन हो त्यो चाहिँ खोजौँ, बेस्ट सोल्युसन होइन, सर्वोत्तम सर्वश्रेष्ठ के अरे समाधान त्यो खोजौँ। भारत सरकारलाई बढै चाहिन्छ भन्यो भने त्यो पनि खोजौँ। तर यसमा एकमत हुनु पर्यो बहिनी। सबैभन्दा ठुलो कुरो आज हाम्रोमा मत अति विभाजित छ। हेर्नुहोस् है, यो भएको कारण त एउटा ठुलो कारण हो। बङ्गाल सरकारले पहिला सबैले कुरा गर्थ्यो डिभाइड एन्ड रुल, पहिला विभाजन गर त्यसमाथि प्रशासन गर त्यसमाथि शासन गर भनेर भन्थ्यो। बङ्गाल सरकारले ठिक उल्टा गरिदियो। बङ्गाल सरकारले फर्स्ट डिभाइड देन रुल भनेर गरिदियो, अरे फर्स्ट रुल एन्ड देन डिभाइड भनेर गरिदियो। पहिला शासन चलाऊ त्यसपछि यिनीहरूलाई डिभाइड गरिदियो भनेर गरिदियो। त्यसले गर्दा सबै छताछुल्ल भयो, छिन्न भिन्न भएको स्थिति छ आज। हजुर सर, यहाँले भन्नुभयो सब एक हुनु जरुरी छ। मूल मन्त्र त यही हो नि सर। यदि एक हुन सके त यस्तो खालको एउटा परिस्थिति नै आजसम्म हामीले पेश गर्नुपर्ने थिएन होला। तर आज त्यो स्थिति छैन, किनभनेदेखि पहाडका राजनीतिक दलहरू आज 2 भागमा विभक्त छ। दलहरूको एउटा टोली केन्द्र सरकारप्रति आस्था राखेर बसेका छन्, अन्त दलहरूको अर्को टोली राज्य सरकारप्रति आस्था राखेर बसेका छन्। र यस्तो स्थितिमा त अब एक मञ्चमा र एउटै विचारधारामा आउने अहिले कुनै प्रकारको यस्तो सम्भावना देखिएको छैन। र यस्तो स्थितिमा चाहिँ के तेस्रो विकल्प पनि त हुन सक्ला नि सर, होइन? केही न केही, किनकि अन्य जति पनि अहिले बौद्धिक जमात भयो या समाजको एउटा नागरिक जिम्मेवार नागरिकहरूको एउटा टोली अथवा भनौँ जो पनि राजनीतिक दलसँग केन्द्र र राज्य सँगको राजनीतिक दलहरूसँग गठबन्धनमा छैन, उनीहरूको पनि केही भूमिका हुन्छ। र तेस्रो मोर्चा भनौँ यहाँ त उनीहरूले चाहिँ अहिले ठिक यति बेला चाहिँ कस्तो प्रकारको भूमिका निभाउनु पर्ने हो, किनकि 2 राजनीतिक दलहरू एक आपस्तमा एउटा मञ्चमा आउने कुनै सम्भावना छैन। सरले भन्नुभएको कुरा यो एक मञ्चमा आउन सके त त्यो अति उत्तम हुन्थ्यो नि त। तर त्यो एउटा स्थिति नै बनिएको छैन। जब त्यो स्थिति नै छैन भने त्यसप्रति हामी किन चर्चा गर्नु, होइन सर? र अर्को तेस्रो विकल्पको खोजीमा जानुपर्ने हो नि त अब। र त्यो तेस्रो विकल्पको खोजी कस्तो हुन सक्ला सर? यसको उपाय के हुन सक्ला? हेर्नुहोस् है बबिता बहिनी, तपाईँले जो प्रश्न अगाडि राख्नुभयो यो अहिलेको सबैभन्दा महत्त्वपूर्ण प्रश्न होइन, कसरी एकत्रित हुने। अनि एकत्रित हुने हामी एकत्रित थिएनौँ भन्नु पनि सक्दैनौँ। 1986 को आन्दोलनमा हामी एकत्रित भएर नै आन्दोलन चुलीतिर पुग्यो। ठिकै हो सर, मैले वर्तमान परिप्रेक्ष्यमा कुरा गरेको। वर्तमान त्यसको माने इतिहासले हामी एकत्रित हुन सक्छौँ भन्ने पनि देखायो।
जब तपाईको अर्को आन्दोलन भयो, दोस्रो तेस्रो चरणको आन्दोलन जिटिए बनियो, त्यसमा पनि एकत्रित भएरै बनियो हैन त? त्यसको माने एकत्रित हुनु सक्दो रहेछौँ मान्छेले चाहेको खण्डमा, जनता जनार्दनले चाहेको, राजनैतिक दलहरूले चाहेको खण्डमा। आज एकत्रित हामी हुनु सक्दैनौँ, त्यो पनि भन्नुपर्छ। एकत्रित हुनु सक्दैनौँ कारण राजनैतिक दलहरूको धेरै राजनैतिक दलहरू एउटा उनीहरूको आधार के छ भन्दाखेरि, राजनैतिक दलहरूको आधार हो उनीहरूले सरकारले दिएको पैसामा राजनीति गर्न थाले हैन त? अनि सरकारले दिएको पैसा कहाँबाट आयो भन्दाखेरि डिजिएचसी जस्तो व्यवस्था आयो, जिटिए जस्तो व्यवस्था आयो, अनि उनीहरूले आफ्नो भाग्यलाई पुरा जिटिए र डिजिएचसीमै लगाए। कारण यो पैसा आउने बाटो चाहिँ सुक्यो भने हामी पनि सुक्छौँ भनेर। आज राजनीतिक दलहरू किन टुक्रा टुक्रा भयो भन्दाखेरि उनीहरूको आउने बाटो नै सुक्यो। त्यो त मान्नुपर्छ। हेर्नुहोस्, म त भन्छु जिटिए अझै 2 वर्ष ढिलो गर्यो भने त्यो पार्टी मात्रै बाँच्छ जसले चाहिँ पक्का गोर्खाल्यान्ड सम्बन्धित पार्टी र समर्पित पार्टी, त्यो पार्टी मात्रै बाँच्छ। अरू पार्टीहरू जम्मै खतमै भएर जान्छ। 2 वर्ष पनि ढिलो गरिदियो भने 21-23 सम्म पनि जिटिए बनाएन भने 23 सम्म पनि जिटिए चाहिँ बङ्गाल सरकारले आफैले चलाउँछु भन्यो भने आधा उधी पार्टीहरू सुहानै भएर जान्छ। त्यो त तपाईहरुले मान्नुपर्छ। तब एकत्रित हुने कुरामा हेर्नुहोस्, जम्मै राजनैतिक दलहरू र राजनैतिक नेताहरू पैसाको लोभ नगरेर, बलको प्रयोग नगरेर आफ्नो आडम्बरदेखि माथि उठेर काम गर्नु पर्यो हैन? अहिले अब राजनैतिक दलहरूले तपाई आश्चर्य मान्नुहुन्छ, राजनैतिक दलहरूले अहिले आफू धेरै अत्तालिएको स्थितिमा पुगिसकेको हामी सबैलाई इंगित गरिसकेको छ। मलाई धेरै माथिकै राजनैतिक दलका धेरै माथिकै नेताहरूले फोन गर्न थालिसके कसरी गर्ने, के गर्ने भनेर। त्यसको माने उनीहरुलाई पनि थाहा भइसक्यो उनीहरुको भविष्य पनि अन्यलतामा छ भनेर। यति बेला दुईटा काम गरिनु सक्छ। हेर्नुहोस् बहिनी, एउटा काम हो राजनैतिक दलहरुै मिलेर लु अब सबैलाई लिएर हिँड्नु पर्छ, यसमा सबै नै कलेक्टिभ लिडरशिप भएर बंगाल सरकार र भारत सरकारसँग जानुपर्छ भनेर गर्नु पर्ने कुरोहरु आउनु पर्यो। दोस्रो यसको अल्टरनेटिभ हो, यदि राजनैतिक दलहरुले यस्तो गर्नु सक्दैन, इफ दे क्यान नट मोबिलाइज पिपल, यदि मान्छेलाई यस्तो प्रकारले जम्मा गर्नु सक्दैन र मान्छेलाई यसरी यस्तो प्रकारले संकलित एउटा मञ्चमा ल्याएर संलग्न गर्न सक्दैन भने हामी तपाई सिभिल सोसाइटीमा जर्नलिस्ट हुनुहुन्छ, साहित्यिक हुनुहुन्छ, वकिल हुनुहुन्छ, के अरे डाक्टर हुनुहुन्छ, लेखक हुनुहुन्छ हैन, सबै मिलेर अनि जति पनि इन्टेलेक्चुअल्सहरुको जो ग्रुप छ जसलाई अंग्रेजीमा इन्टेलिजेन्सिया भन्छ, बुझ्नु भयो त? इन्टेलेक्चुअलहरुको जति ठुलो ग्रुप छ नि दार्जिलिङमा हैन, कोही के गर्ने कोही गर्ने, जसलाई अंग्रेजीमा इन्टेलिजेन्सिया भन्छ। यो इन्टेलिजेन्सिया सबै मिलेर अगाडि आउनु पर्यो हैन त? सबै मिलेर आउनु पर्यो अनि एउटा फोरम बनाएर सबैलाई हाल्नु पर्यो। तर हेर्नुहोस् है बहिनी, यसमा एउटा हामीले कुरा गर्यौं, तपाईले नै हामी बसेर कति ताल कुरा गरिसक्यो बारेमा कि हामीले पिपल्स फोरम बनाऊ भनेर। नेशनल गोर्खाल्यान्ड कमिटीले पिपल्स फोरम बनाउने अभिभारा लियो, हामीले पनि सघायौं, उनीहरु अगाडि बढ्नै सकेन। सरलाई म यही प्रश्न गर्नेवाला थिएँ सर। पिपल्स फोरम हजुरले कुरा गर्नुभएको थियो र कहीँ न कहीँ एक तबकाको जनतामा पिपल्स फोरम गठन हुन गइरहेको थियो, एउटा जिज्ञासाले पनि त्यो खबरहरूले पनि धेरै आशा पनि जगाएको थियो। तर बीचमै पिपल्स फोरमको कुरा पनि त्यतिकै हराएर गयो। वास्तवमा सर यसको हराउनुको पछाडि अथवा के चाहिँ भयो सर, वास्तविकता बताइदिनुस् न। हैन, पिपल्स फोरम बनाउनु भनेको त हामीले राजनैतिक दलहरूले गर्नु नसकेको काम चाहिँ अब तपाई हामी मिलेर गर्नुपर्छ र उनीहरुलाई पनि संलग्न गर्नु, त्यति मात्रै हो हैन। छिटो गर्नुपर्छ, समय छैन भनेर हामी हतारिएको। तर अब नेशनल गोर्खाली त्यो त व्यक्तिगत रूपमा तपाईले गर्न सक्नु हुँदैन। पिपल्स फोरम म गर्न सक्दिन, म त व्यक्ति हैन। हामीले एउटा संस्थालाई जिम्मा दियौं, नेशनल गोर्खाल्यान्ड कमिटीलाई,
संस्थामा अति नै चिनिएका जानिएका प्रख्यात व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले कोसिस गर्नुभयो, तर अब उहाँहरू पनि चुक्नु भयो होइन। उहाँहरूले यो कुरोलाई अगाडि बढाउनै सक्नु भएन। अब किन बढाउनु सक्नु भएन, कसले कहाँ के गर्यो भन्ने कुरोहरू उहाँहरूको भित्रको संस्थाभित्रको कुरो हो। तर अब उनीहरूले नसक्दाखेरि यो इन्टेलेक्चुअल अरे पिपल्स फोरम बनाउने जो एउटा जमर्को थियो त्यसले पनि असफलता हासिल गर्यो। तर हेर्नुहोस् है, तपाईँले हामीले सिभिल सोसाइटीको राजनैतिक दलहरूदेखि बाहिर एउटा सबै मिलेर बनाऊ भन्नेहरूमा पनि छौँ होइन त। यसमा दुईटै विघ्न बाधा आउँछ। एउटा त हामी सिभिल सोसाइटीका मान्छेहरू पनि प्राय जस्तो राजनैतिक दलहरूसँग जोडिएका छौँ। देख्नुभयो नि तपाईँले होइन त, बुद्धिजीवीहरू पनि छन्, सङ्गीतज्ञहरू छन्, साहित्यिकहरू पनि राजनैतिक दलसँग जोडिएका छन् होइन। अब यो एउटा दुःख लाग्दो कुरो त म भन्दिनँ, तर यो एउटा अप्ठ्यारो कुरो हो। हत्तपत्त यस्तो हुँदैनन् होइन। एउटा राजनैतिक दल एकदमै म्याच्योर भएर, एकदमै परिपक्व भएर, एकदमै माथिल्लो स्टेजमा पुग्दाखेरि कङ्ग्रेसमा फ्रिडम स्ट्रगलमा इन्टेलेक्चुअल्सहरूले जोइन गरेको कुरा अर्कै हो, साहित्यिकहरूले जोइन गरेको अर्कै हो होइन। त्यसपछि राजनैतिक दल एकदमै उच्च स्तरमा पुग्दाखेरि के अरे बङ्गलादेशमा अवामी लिगमा जसलाई शेख मुजिबुर रहमानले सुरु गर्नुभयो, जम्मै ब्युरोक्रेट्सहरू अवामी लिगपट्टि लागे होइन, त्यो अलग्गै कुरो। तर अब हाम्रो राजनैतिक दलहरूमा परिपक्वता आएकै छैन, राजनैतिक दलहरूले केही कुरो ठुलो हासिल गरेकै छैन, राजनैतिक दलहरूले मार्गदर्शन गर्नै सकेको छैन। त्यही माथि गएर फेरि हाम्रो पढे लेखेको साथीहरू, साहित्यिक साथीहरू, सङ्गीतज्ञ साथीहरू, स्कुलका टिचर, कलेजका टिचर जाँदाखेरि म आफै पनि चित्त खिन्न हुँदो रहेछ। यो के भएको? लोभ चाहिँ के को, लालच चाहिँ के को? यदि लोभ र लालच छैन भने तपाईँ किन जानुभयो होइन? हुनु त आफ्नो आफ्नो इच्छाहरू हो होइन। त मलाई कस्तो लाग्छ भन्दाखेरि यति बेला हामीलाई गइसकेका इन्टेलेक्चुअल्सहरू, साहित्यिक साथीहरूलाई पनि कन्भिन्स गर्नु कर लाग्छ। तपाईँहरू आउनुहोस्, तपाईँहरूले नै दोहोऱ्याएर राजनैतिक दलहरूलाई ल्याउनुहोस्। अब ल्याएर एकत्रित भएपछि अझै ठुलो त्यहाँनिर हाम्रो लागि अझै ठुलो च्यालेन्ज के हुन्छ भन्दाखेरि हाम्रो जो फोरम बनिन्छ त्यसलाई सरकारले रेकग्नाइज गर्नु पर्यो। भारत सरकार, पश्चिम बङ्गाल सरकारले तिमीहरू चाहिँ पक्का दार्जिलिङ गोर्खाहरूको लागि दार्जिलिङ डुवर्सको तिमीहरू चाहिँ रिप्रेजेन्टेटिभ भएको हुनाले तिमीहरूलाई चाहिँ हामी रेकग्नाइज गर्छौँ र ट्राइपार्टाइट टकमा वा बाइपार्टाइट टकमा, बायोलाटरल टकमा हामी तपाईँहरूलाई द्विपक्षीय त्रिपक्षीय जे पनि हुन्छ हामी तपाईँहरूलाई नै निम्त्याउँछौँ र तपाईँहरू मार्फत नै हामी यो समाधानको कुरा गर्छौँ भन्ने कुरो अर्को ठुलो च्यालेन्ज, चुनौती हुनसक्छ। बुझ्नुभयो त? अहिले तपाईँले देख्नुभयो कि होम मिनिस्टरसँग हुने जो त्रिपक्षीय वार्ता छ त्यसमा 3-4 राजनैतिक दलहरू मात्रै छ, सिभिल सोसाइटीको कुरै छैन, अरू राजनैतिक दलहरूको कुरै छैन। त्यसको गर्दाखेरि त के अरे हिँड्ने भन्दा खुट्टा तान्ने ज्यादा भयो। बुझ्नुभयो त? आज स्थिति त्यही भयो नि, 4 पाइलो हिँड्यो 10 पाइलो तलतिर झारिदियो होइन। अनि त्यहीबाट पनि राम्रो प्रकारले रिप्रेजेन्टेसन, खुल्ला प्रकारले रिप्रेजेन्टेसन नहुँदाखेरि मान्छेमा अति नै ठुलो विस्मय बोधकको सिचुएसन आइपुगेको छ। सर, यो जुन चाहिँ त्रिपक्षीय वार्तामा को कुरालाई म सर समक्ष गर्ने नै छु यस कुरालाई। तर योभन्दा अगाडि म सानो प्रश्न सोधिहाल्छु सरलाई, जस्तो कि जसले चाहिँ पिपल्स फोरम बनाउने अभिभार लिएका थिए, के सरकारको भित्रीय कुराहरूलाई बुझेर अथवा सरकारले दिन सक्ने कुराहरूलाई बुझेर उनीहरू पिपल्स फोरम बनाउनबाट पछि सरेका त होइनन् सर? एउटा जिज्ञासा पनि छ नि। धेरै हो होइन। हेर्नुहोस् है, पिपल्स फोरमको जब एनजिसीले पिपल्स फोरम बनाउने कुरो हुँदाखेरि म आफै पनि एनजिसीका पदाधिकारीहरूसँग बसेर, सदस्यहरूसँग बसेर धेरै पटक कुरा गरेँ। अनि उनीहरूले
यो पिपल्स फोरमलाई अगाडि बढाउनको लागि जमर्को पनि सुरु गरे, तर बिचमै आएर यो जमर्को रोक्यो। अनि जमर्को रोकिनुको एउटा प्रमुख कारण के थियो भन्दाखेरि कतिपय राजनैतिक दलका नेताहरूले हैन पिपल्स फोरमले यसलाई गर्नु हुँदैन, राजनैतिक दलले यो राजनैतिक मुद्दा भएकोले राजनैतिक दलले नै गर्नुपर्छ भने। त जब पनि राम्रो कुरोहरू हुन्छ बहिनी, जब पनि राम्रो घटलाग्दो गहकिलो कुराहरू हुन्छ त्यसलाई भत्काउने कोसिस बंगाल सरकारले पनि गर्दैन, भारत सरकारले पनि गर्दैन, हाम्रै मान्छेले गर्छ। त्यही कारण कहिलेकाहीँ त म भन्छु गोर्खाहरूको दुश्मन गोर्खाहरू नै हो। यसमा कुनै दुई मत हुनु हुँदैन। गोर्खाहरूको दुश्मन भारत सरकार पनि होइन, बंगाल सरकार पनि होइन, गोर्खाहरूको दुश्मन गोर्खाहरू हो। बुझ्नुभयो त? कुनै कुरो त अगाडि बढ्नु हुँदैन, कुनै कुरोमा त तपाईले सुन्नु हुँदैन, कुनै कुरोमा त तपाईँ एकमत हुनु मान्नुहुन्न। एकमत किन हुनु मान्नु हुँदैन? तपाईले नसकेर नबुझेर होइन, एकमत नहुनु मानेको मेरो भाग कसैले खोसिदिन्छ कि, मैले पाउँदै गरेको कुराबाट म वञ्चित हुन्छु कि होइन, मैले सरकारसँग भित्रभित्रै कुरा गरेको बाहिर निस्किन्छ कि भनेर त हो। यसमा एकदमै स्पष्ट हुनुपर्छ है बहिनी। त मलाई अहिले पनि लाग्छ पिपल्स फोरम जस्तो अर्गनाइजेसन बनाउन सक्छ। हिजो कालिम्पोङमा सोशल इन्जिनियरको जो ग्रुपले एउटा राम्रो सभा गर्यो होइन, त्यसमा प्राय जस्तो सबै पार्टीका सदस्यहरू प्रतिनिधिहरू आएका थिए, उनीहरूले डिस्कस गरे। अब यस्तै कुरोलाई कन्सोलिडेट गर्दै अगाडि गर्नु पर्यो, तर छिटो गर्नु पर्यो। हामी 6 महिना 8 महिना ढिलो भइसक्यौँ। बुझ्नुभयो त? जति ढिलो सरकारलाई खेल्ने उति ठुलो मैदान। बुझ्नुभयो त? जति ढिलो गर्नुभयो सरकारलाई म्यानिपुलेट गर्ने उति ठुलो मैदान। ममता ब्यानर्जी ज्यूले दार्जिलिङमा गएर लु तपाईहरु पीपीएस को सोल्युसन के हो मलाई बताउनुहोस् भनेपछि हाम्रो त दार्जिलिङमा त राजनैतिक दलहरू होडबाजी हुनुपर्ने, लु यो गरौँ त्यो गरौँ त्यो गरौँ त्यो गरौँ भनेर। तर एकाअर्कालाई अंकुशे लाउनुपट्टि लाग्यो। आज हामी कापियाङदाङ भन्छौँ हैन त लेप्चा भाषामा, त्यस्तै भयो। हजुर, त्रिपक्षीय वार्ता सुरु हुन अघि सरसँग पनि विचार विमर्शहरू गरेको देखियो। सरले पनि अवश्य केही सुझाव र सरसल्लाह त दिनुभएको थियो होला। र वार्ता समाप्त भइसकेपछि वार्तामा भएका कतिपय कुराहरू जस्तो कि बंगाल सरकारको तर्फबाट त के भनियो त्यो एकदमै बाहिर निस्किएन, धेरै कुराहरू बाहिर निस्किएन। र वार्ता समाप्त भइसके पश्चात पनि सरसँग त अवश्य पनि टोलीले विचार विमर्शहरू त गरे नै होला। सरबाट नै केही कुराहरू केही तथ्यहरू जान्न पाए जनतालाई पनि त्यो एउटा सन्देश पुग्न सक्थ्यो वार्ता पछिका कुराहरू। हेर्नुहोस् है, वार्ता गर्नु जब साथीहरूलाई निम्त्याइयो हैन, निम्त्याएपछि मैले सोचेको थिएँ त्यहाँनिर व्यापक विचार विमर्श हुन्छ होला, वार्तामा जाँदैछौँ तपाईहरु के भन्नुहुन्छ होला भनेर हैन। म आफै पनि वार्तासँग आकर्षित भएको हुनाले मैले पनि अब हामीले यो कुरा राख्नुपर्छ भनेर वार्ताको एक दिन अगाडि हामीलाई हाम्रो लोकसभा सदस्य विष्ट महोदयले हामीलाई बोलाउनु भयो। मलाई, भारतीय गोर्खा परिसंघका मुनिस तामाङ भाइलाई अनि नेशनल गोर्खाल्यान्ड काउन्सिलका अध्यक्ष महोदय हाम्रो जनरल गुरुङलाई बोलाउनु भयो। अनि हामीले बसेर कुरा गर्यौं। मैले भन्नुपर्ने हाम्रो एमपी महोदयलाई सबै कुरा राखे, इतिहासदेखि लिएर हाम्रो यस्तो प्रकारको हुन्छ, यस्तो स्ट्र्याटेजी हुनुपर्छ भनेर उहाँलाई राखे। अनि उहाँले गएर उहाँलाई मैले यो पनि भने अब वार्ता सुरु भयो, अब वार्ता सुरु हुनुको भएपछि यसको सबैभन्दा ठुलो प्रभाव चाहिँ बंगाल सरकारमा पर्छ है हैन। उहाँलाई मैले प्री वार्निङ गरेको थिएँ, बंगाल सरकारमा पर्छ, बंगाल सरकारले इमिडिएटली कि त जिटिए बनाउनु सुरु गर्छ इलेक्सन गरेर, कि त त्यहाँनिर अर्को के अरे प्रबन्ध ल्याउँछ भनेर मैले उहाँलाई पहिल्यै भनेको थिएँ। अनि त्यस्तै भयो। त उहाँहरू वार्तामा पस्नु भयो। वार्तामा जाने साथीहरूले सबैसँग व्यक्तिगत चिनापर्ची छ मेरो हैन। मलाई वार्तामा जाँदैछु भन्दा पनि भनेनन्, वार्ताबाट फर्केर आएर के भयो त्यो नि भनेनन्। त्यसले नै देखाउँछ कि
मलाई भन्नुपर्छ भनेको होइन, तर अब हामी चाहिँ यो काममा धेरै लागेको हुनाले मलाई चाहिँ के लाग्थ्यो भन्दा यसो फोन गरेर भन्छन् होला है, होइन यस्तो भयो भनेर। यो पनि माने मैले, लु उनीहरूलाई कोड अफ कन्डक्टले वार्ताभित्र भएको कुराहरू बाहिर निस्किनु दिँदैन भनेर, त्यो पनि मैले माने। त्यो कारण अब त्यस्तो हुन्छ होइन सरकारसँग वार्ता गर्दाखेरि। तर दुःख लाग्दो कुरो के हुन्छ भयो भन्दाखेरि वार्ताको जो ट्राइपार्टाइटमा बङ्गाल सरकारको प्रतिनिधि एकजना नोकरशाहीका व्यक्तिले गरेका थिए, अनि त्यो पनि अलिकति र्याङ्कमा धेरै तलका मान्छेले गरेका थिए। रेसिडेन्ट कमिसनर भनेपछि अब चिफ सेक्रेटरी, एडिसनल चिफ सेक्रेटरी, सेक्रेटरीजहरू होइन, त्यो भन्दा धेरै तल। अनि त्यस्तो स्थितिमा हाम्रो वार्ता अब अर्को महिना हुन्छ, डिसेम्बरमा हुन्छ, नोभेम्बरमा हुन्छ भन्ने जो कुराहरू राख्यो, त्यसमा बाहिर निस्किएर कमसे कम सबै साथीहरूलाई बोलाएर यस्तो यस्तो भयो, यसरी गर्नुपर्ने रहेछ, तपाईँहरूको के गर्नुपर्ने छ भनेर हुनुपर्ने थियो। अब हाम्रो एमपी महोदयले भन्नुहुन्छ यो भयो, त्यस्तो भयो भनेर, तर अब हाम्रो जति पनि रिप्रेजेन्टेटिभ छ उनीहरू चाहिँ के अरे उनीहरू चाहिँ एकदमै मुखै बन्द गरेर बसिदिए। तर मुख बन्द चाहिँ फेरि आफूभित्र अरूको लागि गरेको नि, अरूलाई चाहिँ फेरि सबैलाई थाहा छ बाहिर कुरो। 4 दिनपछि 5 दिनपछि एकजनाले फोन गरेर मलाई भनिहाल्यो, ए त्यस्तो भएछ त, तपाईँलाई कसले भनेको, वार्तामै जाने एकजनाले भनेको भनेर। होइन, तपाईँले यदि अर्कोलाई भन्नु सक्नुहुन्छ भने तपाईँले जनतालाई पनि त भन्नु सक्नु पर्यो यस्तो भयो भनेर, होइन, अनि कुरा हुन्छ। त यसले के देखाउँछ भन्दाखेरि वार्ता गर्ने व्यक्तिहरूको चरित्र देखाउँछ। एकदमै मानिएका व्यक्ति छन् त्यहाँनिर। हाम्रो आरबी राईज्यू हुनुहुन्छ, होइन, मानिएको व्यक्ति हुनुहुन्छ। डाओ पाखरिनज्यू हुनुहुन्छ, होइन, जिएनएलएफका नेताहरू, होइन। त हामीले के भन्दैछौँ भन्दाखेरि तपाईँहरूले अलिकति मन खाने व्यक्तिहरूसँग त कुरा गर्नुहोस्, के हो कसो होस् भनेर। यदि तपाईँहरूले आँट गर्नु सक्नुहुन्छ भने सिभिल सोसाइटीका पनि 10 जनालाई बोकेर जानुहोस्, एडभोकेटका एउटा रिप्रेजेन्टेटिभ, जर्नलिस्टका एउटा रिप्रेजेन्टेटिभ भनेर 20 वटा मान्छेले कन्भिन्सिङ आर्गुमेन्ट दिँदाखेरि त भारत सरकार र पश्चिम बङ्गाल सरकार पनि त पग्लिन्छ। उनीहरू पनि त मान्छे नै हो, सरकारै हो, होइन भनेर भन्छ। त यो स्ट्राटेजी पनि मलाई लाग्छ प्रभावशाली हुँदैन। हजुर, धेरै कुरा हुन सक्थ्यो सर वार्तालाई लिएर। सायद एउटा सर्वभारतीय स्तरमा एउटा कमिटी गठन गर्न सकिन्थ्यो, तर धेरै कुराहरू भएन, त्यो सबैलाई विदित भएकै कुरा हो। अब पहाडलाई लिएर वार्ताको सिलसिला सुरु भएको हो भनेर वार्तामा बसेर आउनेहरूले त ठोकुवा गरिरहेका छन्। तर सरकारमा पनि बसिसकेको एकजना व्यक्तित्व हुनुहुन्छ, अहिले पनि सरकारमा पनि हुनुहुन्छ यहाँ, र समुदायभित्रको पनि एकजना अगुवा व्यक्ति नै हुनुहुन्छ। सरको बुझाइमा अबको पहलमा केन्द्र सरकारको पहाडप्रतिको इमान्दारिता कतिको न्यायपूर्वक हुन सक्ला सरको विचारमा? हेर्नुहोस् है, कुनै सरकार पनि दबाउ बिना काम गर्दैन। जबसम्म सरकारमा दबाव पर्दैन, सरकारलाई राजनैतिक दबाव पर्दैन, सरकारलाई कुनै किसिमको दबाव पर्दैन भने सरकारले एकदमै इजी टेक गर्छ। यस्तो नेगोसिएसन गर्ने टिमहरू त सरकारका डेली 2 टिम, 10 दिन, 20 दिन टिम पुग्छ। अनि सरकार अति नै व्यस्त संस्था हो। आज यहाँ भयो, भोलि त्यहाँ भयो, पर्सि यहाँ भयो। भारत सरकार त हो, पुरा भारतलाई हेर्नुपर्छ। पश्चिम बङ्गाल सरकारको पनि त्यही अवस्था छ, आज यो भयो त्यो भयो। त सरकारलाई दबाउ दिनका लागि तपाईँ हामीले एउटा स्ट्राटेजी तय गर्नु पर्यो। यो दिएनौ भने यो दिएनौ भने यो भनेर होइन त। यदि यही किसिमको दबाउ हो भने भारत सरकारबाट पनि बङ्गाल सरकारबाट पनि तपाईँ हामीले केही पाउँछौँ भन्ने आशा नराखे हुन्छ। यही किसिमको दबाउको ताकत हो भने
यही किसिमको दबाउको रणनीति हो भने भारत सरकारले पनि लत्याउँछ यो केसलाई, बङ्गाल सरकारले पनि लत्याउँछ यो केसलाई। मैले त एकदमै स्पष्ट रूपमा देखिसकेको छु र नै म हत्ता लिन्छु र नै साथीहरूलाई भन्छु ए भएन भएन यसरी गरौँ यसरी गरौँ यसरी गरौँ भनेर हैन। त अब यो दबाउ कसरी बनाउनु पर्छ भन्ने बबिता बहिनी तपाईले सोध्नुहुन्छ भने लु न 10 दिन भित्रमा जम्मै नेता वर्ग हैन, अहिलेको नयाँ पार्टी बनिएको नेताको देखि लिएर गोर्खा लिगको नेतादेखि लिएर जम्मै गरेर अनि सिभिल सोसाइटीको 10-15 जना 12 जना मिटिङ गरौँ, दिल्लीमै गरौँ, कलकत्तामै गरौँ हैन, दार्जिलिङमै गरौँ, कहीँ पनि हुन्छ त्यहाँ गरौँ अनि तय गरौँ त लु अब चाहिँ यो गरौँ भनेर। अनि जो नेताले हैन अधिकांश मान्छेले भनेको कुरा मान्दैन उलाई गएर बाहिर निस्केर भनिदिनु पर्छ यो मान्छेले यो मान्दैन भनेर सिधै। अब त त्यस्तो किसिमको राजनीति गर्नुपर्ने समय आयो। लुकेर छिपेर गर्ने सब नहुने भयो। वास्तवमा गर्नुपर्ने यही नै हो र गरिनुपर्ने पनि सरले भने अनुसार नै हो। अन्तिम एउटा विकल्प छ हामीसँग जो यस प्रकारले पनि गर्न सकिन्छ र केन्द्रले दिने पीपीएसहरुबारे केन्द्रको नीतिहरुबारे हामीले केही कुराकानीहरु गर्यौं र अब राज्य सरकारले पनि पहाडको समाधानबारे पाइला चालिसकेको छ जसलाई पनि हामी अनदेखा गर्न सक्दैनौं किनकि यसलाई पनि यसको चर्चालाई पनि हामी मध्यनजरमा राख्नै पर्ने हुन्छ। जस्तो कि अहिले राज्य सरकारको निर्देश अनुसार पहाडका राजनैतिक दलहरुलाई पहाडको स्थायी समाधानबारे रूपरेखा तयार पार्ने निर्देश दिइसकेकी छन् र अहिले एकातिर पनि थापाहरूले एउटा 7 सदस्यीय टोली गठन गरेर यसप्रति काम सुरु गरिसकेको छ भने अब यता गोजमोहले पनि एउटा कमिटी गठन गरेर यसमाथि काम सुरु गर्ने बताइसकेका छन् र उनीहरू दुवै टोलीले एउटा पहल के गरिरहेका छन् भने पहाडको स्थायी समाधानबारे रूपरेखा बनाउनको निम्ति जति पनि बौद्धिक जमातका स्तरका मानिसहरू छन् उहाँहरूसँग विचार विमर्शहरू गरिरहेका छन्, उहाँहरूको सुझावहरू लिइरहेका छन्। अवश्य पनि सरलाई पनि दुवै टोलीबाट नै विचार विमर्शको लागि आमन्त्रण आएकै हुनुपर्छ र सरले यी दुवै टोलीहरूलाई सुझाव दिएको खण्डमा कस्तो प्रकारको व्यवस्थाको लागि यहाँ सुझाउनुहुन्छ? हेर्नुहोस् है, अति नै राम्रो कुरो हो दुईटा राजनैतिक दललाई जिम्मेवारी दियो भन्ने कुरो अति नै राम्रो कुरो होइन। त्यसको माने मुख्यमन्त्रीज्यूले भन्नुहुँदैछ मलाई पनि यसको पर्मानेन्ट सोल्युसन थाहा छैन होइन, तर तपाईहरुले मिलेर मलाई पर्मानेन्ट सोल्युसनको परिभाषा पनि दिनुहोस् अनि तत्त्व र तथ्य दुईटै दिनुहोस् भनेर उहाँले भन्नुहुँदैछ। ठुलो मौका हो होइन। अब यति बेला के एउटा राजनैतिक पार्टी र अर्को राजनैतिक पार्टीले अलग अलग मिटिङ गरेर गर्नुभन्दा दुईटै राजनैतिक पार्टीले सबैलाई एउटै फोरममा ल्याएर उनीहरू नै हो सबैभन्दा ठुलो पार्टीहरू नै, त्यो बाहेक जिएनएलएफ मात्रै छ होइन। जिएनएलएफलाई पनि एमपी महोदयलाई पनि ल्याएर लु बसौँ सुरु गरौँ, कारण तृणमूल कांग्रेसले को नेताले नै भनेपछि त तृणमूल कांग्रेसलाई पनि ल्याउनु पर्यो, ल्याएर छलफल गरेर बंगाल भित्र कुन सोल्युसन चाहिँ बेस्ट हुन्छ हाम्रो त्यो माथि कुरा गर्नु पर्यो। बंगालले छुट्टै राज्य पनि दिनु सक्दैन, युनियन टेरिटरी पनि दिनु सक्दैन, तर बंगालले एउटा काम गर्नु सक्छ। बंगालले यिनीहरूलाई युनियन टेरिटरी देऊ र छुट्टै राज्य देऊ भनेर रेजुलेसन चाहिँ पास गरेर पठाउन सक्छ हैन त। त्यो रेजुलेसन पास गर्नु चाहिँ उनीहरूले सक्छ। त रेजुलेसन पास गर्नु बाहेक बंगाल भित्रै रहउन्जेलसम्म कुन किसिमको सोल्युसन चाहिँ चाहिन्छ भन्ने कुरोमा तपाईहरुले बस गर्नु पर्यो। 3-4 वटा मोडल छ हैन, 3-4 वटा मोडलमा यो मोडल छ त्यो अब फर्स्ट मोडलमा आउँछ 244A। मैले पहिलेदेखि भने राज्यभित्रको राज्य हाम्रै आफ्नै क्याबिनेट हुन्छ, हाम्रै आफ्नै डिपार्टमेन्ट हुन्छ। आर्टिकल शेड्युल 7 ले दिएको जति पनि सेन्ट्रल स्टेटमा परेका डिपार्टमेन्टहरू छ त्यो लेखेर पनि बुझाएको छु बहिनी मैले हैन, लेखेरै पनि दिएको छु सबलाई, सब साथीहरुले। त दोस्रो सोल्युसन हुन्छ ठिकै छ हामीलाई छुट्टै राज्य गरे 244A दियो, तर 244A सँगसँगै हामीलाई नर्थ इस्ट काउन्सिलको मेम्बरशिप पनि दियो भनेर भन्नु पर्यो। फर्स्ट बेस्ट सोल्युसन हैन। अब सेकेन्ड सोल्युसनमा यो छ, थर्ड सोल्युसनमा यो छ भनेर सरकारलाई बताउदिनु पर्यो। तर अब नेगोसिएसन गर्दाखेरि फर्स्ट सोल्युसनमै गर्नु पर्यो
सेकेन्ड र थर्डमा पहिल्यै बताएर हामीलाई सेकेन्ड र थर्ड, सरकारले त थर्ड मन पराउँछ, फोर्थ मन पराउँछ, सरकारले त सोल्युसनै मन नपराउनु पनि सक्छ होइन त सरकारले त। त्यही कारण तपाईँले सेकेन्ड र थर्ड चाहिँ खोल्नै हुँदैन। अब हाम्रो साथीहरूले सेकेन्ड र थर्ड फोर्थको कुरा गर्नु थाल्यो, फिफ्थको कुरा गर्नु थाल्यो, फर्स्ट सेकेन्ड थर्डको त कुरै गर्नु छोड्यो। त्यही यसले के देखाउँछ भन्दाखेरि यति राम्रो दुईटै पार्टीमा राम्रा राम्रा व्यक्तिहरू पनि छन्, बुझ्ने पढ्ने माने खेलेका व्यक्तिहरू, भूमिका निभाएका व्यक्तिहरू पनि छन्। मलाई उनीहरूले देख्दा लोभ पनि लाग्छ, तर उनीहरू पार्टीदेखि नेतादेखि एक दुईजना नेताका चम्चा काँटा छुरीदेखि चम्चा काँटा छुरी थालभित्र परेन, त्यसो गर्दा उनीहरू बोल्नै सक्दैन होइन। यो मौका हो, लु न बङ्गालभित्रै सोल्युसन दिनुहुन्छ भने, खोज्नु हुँदैछ भने बङ्गाल सरकारले, मुख्यमन्त्री महोदयले एकदम ढाकी ल्याएर अगाडि राख्नुहुन्छ, तपाईँले यो ढाकीमा जे हाल्नु भयो भनेर भन्नुभएको छ, त्यही त भन्नुभएको छ होइन। तपाईँले जे हाल्नुहुन्छ म त्यही टिप्छु भनेर, लु टिप्नुहोस्, हाम्रो ढाकीमा तपाईँलाई हामी यो हालिदिन्छ होइन। अनि पो कुरा सुरु हुन्छ त बङ्गालभित्रको कुरा। अहिले नै भन्नु थाले कि बोर्ड एलिमेन्ट चाहिन्छ, अहिले नै भन्नु थाले कार्बी आङ्लोङ जस्तै चाहिन्छ, हामीलाई अरू भन्नु थाले जिटिएको इलेक्सन चाहिन्छ, त फेरि यत्रो झगडा किन गर्नु, यत्रो मान्छे किन मर्नु दिनु, यति डरलाग्दो विचलित अवस्थामा तपाईँ हामी किन पुग्नु। तपाईँले त्यही कुरो फेरि दोहोऱ्याएर गर्नुहुन्छ भने होइन, 104 दिन 105 दिनको बन्दमा तपाईँ हामी किन रुमलिनु, कति चाहिँ हानि भयो, कति चाहिँ डरलाग्दो भयो दार्जिलिङमा स्थिति, यो विचार गर्नुपर्छ है। र सरलाई म एउटा अन्तिम प्रश्न गरेर यस कार्यक्रमलाई अन्त गर्न चाहन्छु। जस्तो कि स्थिति एकातिर यस्तो छ सर, अर्कोतिर के भने अब जिटिएको चुनावलाई लिएर पनि सबै दलहरू सत्तामा बसिसकेको दल र अरू दलहरू पनि अहिले एकदमै जिटिएको चुनावलाई लिएर एउटा इच्छुक, चुनावी मैदानमा सहभागी हुन इच्छुक पनि देखिएको छ। र जस्तो कि सरले नै भन्नुहुन्थ्यो से नो टु जिटिए, अब हामीले जिटिएलाई एकदमै बाहिर आउनुपर्छ भनेर सरले धेरै एउटा पहल पनि गर्नुभएको थियो। तर अब जिटिएकै चुनाव हुन गइरहेको छ र जुन चुनावमा पहाडका दलहरू पनि एकदमै अग्रसर भइरहेको छ चुनावी मैदानमा भाग लिनको निम्ति। यस्तो स्थिति छ सर अहिले, र अब उपरान्तको राजनीति, पहाडको राजनीति कुन दिशातर्फ गइरहेको जस्तो लाग्छ यहाँलाई? हेर्नुहोस् है, जिटिए तपाईँ हामीले चलायौँ, 8, 10, 12 वर्ष चलाएपछि देख्यौँ कि जिटिएले केही गर्नु सक्दैन रहेछ भनेर होइन, न यता गर्नु सक्यो उता गर्नु सक्यो। तर जिटिएले एउटा ठुलो काम गर्यो, जिटिएलाई मान्नुपर्छ त्यो काममा। जिटिएलाई चाहिँ राजनैतिक दलले आफ्नो ढिकुटी बनाइदियो, यहाँ चाहिँ पैसा रहेछ, यो ढिकुटीबाट, यो तिजोरीबाट जति पैसा झिके पनि हुने रहेछ भनेर उनीहरूले, अहिले जसले जिटिए जान्छु भन्दैछ त्यो चाहिँ जिटिएको मह चाट्नु पल्केकाहरू हुन्, विकास गर्नु पनि होइन, जातिको आइडेन्टिटीको लागि पनि होइन, कारण उनीहरूलाई थाहा छ जिटिएले केही गर्नै सक्दैन होइन। जब तपाईँलाई मैले तपाईँलाई एउटा उदाहरण दिँदैछु, जब डरलाग्दो कोरोनाले फर्स्ट वेभले हाम्रो दार्जिलिङलाई यति डरलाग्दो प्रकारले सोर्यो होइन, बङ्गालको भारत सरकारको रिप्रेजेन्टेटिभहरू गएर कालिम्पोङ दार्जिलिङतिर घुम्नु पर्यो, त्यति बेला हामीले सिक्किममा जस्तै एउटा के अरे रिबिल्डिङ कमिटी गठन गरौँ र रिबिल्डिङ कमिटीले दार्जिलिङमा टुरिज्मलाई, चियालाई कोरोनाले कति सतायो त्यसको स्टडी गरेर सरकारलाई चढाउँ भनेर मैले भने। हामीले एक्ज्याक्टली सिक्किममा त्यही गर्यौँ, म आफै पनि त्यसको सदस्य भएको हुनाले यति राम्रो रिपोर्ट बनायौँ कि टुरिज्मलाई के भयो, खेतीवालालाई के भयो, ड्राइभरलाई के भयो, के अरे फार्मास्युटिकल कम्पनीलाई के, जम्मै कुरोहरू जम्मा गरेर हामीले यो प्रभाव पार्यो होइन, रक्सी दोकानमा यो प्रभाव पर्यो, स्कुले नानीलाई यो प्रभाव पर्यो, जम्मै लेखेर हामीले भारत सरकारलाई रिपोर्ट तयार पारेर हाम्रा मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङज्यूले बुझाउनु भयो। अब यस्तै रिपोर्ट दार्जिलिङमा पनि बनाउनु पर्छ ताकि पश्चिम बङ्गाल सरकारले हामीलाई केही दियोस्, भारत सरकारले विश्वका अन्य संस्थाहरूलाई दिनुपर्छ भनेर
मैले प्रपोजल बनाएर मलाई भन्नुभयो उहाँको अध्यक्ष महोदयले, तपाईले सर तपाईले के गर्नुहुन्छ भनिदिनुहोस् भनेर भन्दाखेरि मैले भाइ यस्तो गरौँ, हेर्नुहोस् है अध्यक्ष महोदय, यस्तो काम गरौँ, त्यसले गर्दा GTA कोले पनि एउटा ठुलो काम गर्ने मौका पाउँछ भनेर भनेको। त्यो प्रपोजललाई अध्यक्ष महोदयले अगाडि बढाउनै सक्नु भएन। किन सक्नु भएन भन्दाखेरि बिचारा उहाँलाई दोष दिदिन, कारण त्यो प्रपोजल जो प्रपोजल मान्ने मान्छेहरू थियो उनीहरूले त्यसलाई मान्नै मानेन। कारण यो प्रपोजल बनायो भने सरकारको यसरी एक्सपोज हुन्छ, सरकारको यसरी यस्तो कुरोहरू बाहिर निस्किन सक्छ भनेर हैन त। त्यसको माने GTA ले सानो भन्दा सानो एडमिनिस्ट्रेटिभ डिसिसन पनि, प्रशासनिक निर्णय पनि डिसिसनले GTA ले लिनु सक्दैन। फेरि त्यस्तो GTA किन लिनुहुन्छ हैन त। मैले के भन्दैछु भन्दाखेरि GTA पनि नलिउँ, बरु 2 वर्ष होस्, पर्ख्यौँ हामी, 2 वर्ष होस्, 2 वर्षमै ट्राइपार्टाइटको नेगोसिएसन हो, पर्ख्यौँ हामी, केही न केही त पाउँछौँ, छुट्टै राज्य पाउँछौँ सक्छौँ, युनियन टेरिटरी पाउन सक्छौँ, 244A पनि पाउन सक्छौँ, 3टामा एउटा पायौँ भने त भइगयो नि। तर यो GTA मा आज तपाईहरु पस्ने साथ भोलि अलिअलि रहेको मान्छेहरू पनि त्यही GTA मै जान्छन्, अनि मान्छेहरू यति विभाजित हुन्छन्, दुखित हुन्छन् हैन, के अरे आतंकित हुन्छन्। सरकारले त्यसपछि आफ्नै खेल खेल्छ, राजनैतिक नेताले, जाति पार्टीले आफ्नै खेल खेल्छ, टुक्रा टुक्रा भएर जान्छ हैन त। हाम्रो फेरि एउटा ठुलो अस्थिरताको माहौल त्यहाँ आउँछ। पर्ख्यौँ, नलिनुहोस् साथीहरू, मैले भन्दैछु तपाईहरुलाई, हातै जोडेर भन्छु GTA नलिनुहोस् हैन, ठुलो व्यवस्था लिनुहोस्, तपाईको पनि तिजोरी ठुलो हुन्छ हैन, तपाईको पनि ढिकुटी बढेर जान्छ, राजनैतिक दलहरूले नेताहरूले खान्छु भन्यो भने खाने जग्गा ठुलो हुन्छ, ढिकुटी ठुलो हुन्छ, धनको पोको ठुलो हुन्छ, तर ठुलै कुरो ल्याउनु पर्छ, पर्खिनुहोस्, धैर्य धारण गर्नुहोस् भन्ने चाहिँ म सबैलाई फेरि निवेदन साथसाथै आग्रह गर्न चाहन्छु। हजुर, आजको समय र परिस्थितिलाई एकदमै नितान्त काम लाग्ने सरले धेरैवटा महत्त्वपूर्ण कुराहरू भनिदिनु भयो। सरसँग हामी आउने दिनहरूमा पनि यसरी नै चर्चा परिचर्चालाई हामी जारी राख्नेछौँ। सर, यहाँले हामीलाई समय दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। बबिता मादेन बहिनी, तपाईहरु सबैलाई धन्यवाद। क्यामेराका साथी भाइहरू, जति पनि तपाईको स्टुडियोमा साथीहरू छन्, सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्ते। दर्शकबिन, यहाँ हुनुहुन्थ्यो डाक्टर महेन्द्र पी लामा, जसलाई यहाँले सुनिरहनु भएको थियो। आउने दिनहरूमा पनि हामी बौद्धिक व्यक्तित्वहरूसँगको चर्चा परिचर्चालाई जारी नै राख्नेछौँ। यहाँहरू हेर्दै गर्नुहोस् हिमालयन नेटवर्क। Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.